यो 202 मार्क्स दिवस यो यसलाई पर्यावरण बारे कार्ल मार्क्सको विचार निर्माण मार्क्स थट बिल्डिङ अन इकोलोजी भन्ने राखेको छु। अब हुन त म अनुवाद गरिरहेको छु तर त्यसलाई ठ्याक्क कसरी अनुवाद गरे मलाई आइ एम नट स्योर है। हामी सुरु गरौँ र पर्यावरणको विषयमा सुरु गर्दाखेरि 1870 को दशकमा 80 को दशकमा कार्ल मार्क्सको निधन भयो 1883 आई थिंक हैन। र त्यति बेला निधन भइसकेपछि लगभग झन्डै एक शताब्दीसम्म कार्ल मार्क्सलाई संसारले अर्थशास्त्रीको रूपमा चिन्यो, दार्शनिकको रूपमा चिन्यो, समाजशास्त्रीको रूपमा चिन्यो, सौन्दर्यशास्त्रीको रूपमा चिन्यो। तर एकजना पर्यावरणवादीको रूपमा मार्क्सको जुन छवि थियो, मार्क्सको जुन छवि हो त्यो छविलाई लगभग एक शताब्दीसम्म चर्चाभन्दा बाहिर त्यति चर्चामा आएन। यसका केही कारणहरू थिए। पहिलो कुरा मार्क्सका विचारहरूलाई विशेष गरी पुँजीवादी समाजसँग जोडिएर आएको हुनाले, पुँजीवादको विकाससँग मार्क्सवादको विकास भएको हुनाले मार्क्सका विचारहरूलाई मूलतः औद्योगिक कोणबाट मात्र बढी व्याख्या गरियो। मार्क्सको निधन पश्चात निरजी हजुर हेलो निरजी हजुर यो फुल स्क्रिन गर्नुस् न एकपटक। यो स्क्रिन फुल एकपटक गर्दा बेटर होला। यो कसरी गर्ने प्रेजेन्टेसन यो तपाईको यो अहिले यता यसमा आइराखेकोलाई चाहिँ मिनिमाइज गरेर यताको मिनिमाइज गरेर यो हाम्रो जुन फोटोहरु आइराछ नि त्यो मिनिमाइज गरेर एकपटक त्यो वाला नै गर्नुस् न। F5 गर्न F5 प्रेस गर्दा हुन्छ। F5 भयो छैन फुल स्क्रिन हैन नि त यो। F5 गर्नु न F5 तलको तलबाट गरे पनि भयो ल भयो। सुरु गरौँ। लगभग एक शताब्दीसम्म कार्ल मार्क्सको यो पर्यावरण सम्बन्धी विचारहरूलाई एक प्रकारको त्यो त्यहाँ थियो तर त्यसलाई चर्चामा ल्याइएको थिएन र त्यसको कारण मार्क्सका विचारहरूलाई मूलतः औद्योगिक कोणबाट मात्र बढी व्याख्या गरियो, पहिलो कारण। दोस्रो कारण रुसकोमा 1917 मा अक्टोबर क्रान्ति पश्चात समाजवादी निर्माणलाई मात्र बढी जोड दियो। कसरी पूर्वाधारहरू विकास गर्ने, कसरी भौतिक निर्माण गर्ने भन्ने कुरालाई अलि बढी त्यति बेला रुसी अक्टोबर समाजवादी क्रान्तिले पनि जोड दियो र त्यसले गर्दाखेरि पनि पर्यावरणको पाटो चाहिँ त्यति बेला पनि छोपियो त्यहाँ। किन भन्दाखेरि पर्यावरण र भौतिक निर्माणका कुराहरू अहिले पनि हामीलाई कति बेला लाग्छ त्यो अन्तर्विरोधात्मक जस्तो लाग्छ, खासमा त्यो होइन भन्ने कुरा अहिले हामी बुझ्दैछौँ। तथापि त्यति बेलाको समाजले रुसी अक्टोबर समाजवादी क्रान्ति पछाडि पनि भौतिक निर्माणलाई, पूर्वाधार निर्माणलाई अलि बढी जोड दिएको हुनाले यो त्यति बेला पनि मार्क्सको पर्यावरण सम्बन्धी चिन्तनहरू त्यति बेला पनि छायामा पर्यो। तेस्रो कारण भनेको कम्युनिस्ट आन्दोलन त्यति बेला अलि बढी कोरा सिद्धान्तवाद चाहिँ हावी भयो। विशेष गरी त्यति बेलाका अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि मार्क्सलाई बुझ्ने एङ्गलहरू अलि बढी कुरा सिद्धान्तवादी ढङ्गबाट अगाडि बढ्दाखेरि सिद्धान्तका मतलब जे लेखिएका छ मार्क्सका अलि अगाडिका क्लासिक्सहरूमा जे लेखिएको छ त्यसले अलि बढी जोड दिने र मार्क्सका पछिल्ला कालान्तरमा उनको निधन हुन 2 दशक अगाडि 1 दशक अगाडि उहाँले लेख्नुभएका कृतिहरूको विषयमा धेरै त्यति बेला पनि चर्चा गरिएको थिएन। चौथो कारण सोभियत सङ्घमा एक प्रकारको मार्क्सवादको विकास भयो भने त्यसको प्याराललमा युरोपमा जुन पश्चिमा मार्क्सवादको विकास भयो, युरोपियन मार्क्सवाद, युरो कम्युनिजम पनि भनेर भनिन्छ अथवा त्यसका विभिन्न धाराहरू छन्, त्यो धारामा पनि मार्क्सवादलाई संस्कृति र सौन्दर्य शास्त्रसँग मात्र जोड्यो। सोभियत सङ्घको मार्क्सवादी धाराले अलि बढी भौतिकवादी निर्माणसँग, पूर्वाधार निर्माणसँग जोडेर हेरेको देखियो भने युरोपलाई प्राथमिकता दिएको देखियो। त्यसले गर्दाखेरि पनि मार्क्सको जुन पर्यावरण सम्बन्धी दृष्टिकोण हो त्यति बेला छायामा पर्यो। र पाँचौँ र एउटा महत्त्वपूर्ण कारण के थियो भन्दाखेरि त्यति बेलाको समाजमा यो पर्यावरण हाम्रो जनजीवन
अर्थतन्त्रमा प्रभाव पार्छ, राजनीतिमा प्रभाव पार्छ भनेर अहिले जुन एउटा मुख्य एउटा फन्डामेन्टल विषयको रूपमा अहिले हामी देखिराखेका छौँ, त्यति बेलाको परिस्थितिमा त्यो आइसकेको थिएन र त्यस कारणले पनि मार्क्सका विचारहरू त्यति बेला चर्चामा आएनन्। पर्यावरण सम्बन्धी विचारहरू चर्चामा आएनन् र पर्यावरण सम्बन्धी मार्क्सका विचारहरू कति बेला चर्चामा आए त भन्दाखेरि एकजना पर्यावरणमा खोजी कहाँनिर हुन थाल्यो भन्दाखेरि झन्डै 1 शताब्दी, जति बेला मार्क्सले 1854-55 देखि नै पर्यावरण सम्बन्धीको शोधखोज सुरु गरेका थिए, तर त्यसको 1 शताब्दी पछाडि 1960 मा पर्यावरणको खोजी सुरु हुन थाल्यो। अहिले स्क्रिनमा पनि देखिराख्नु भएको छ। 1960-70 ताका पर्यावरण र मार्क्सवादलाई जोड्ने समाजवादी पर्यावरणवादीहरू देखा परे र 1980 मा आएर 80 को दशकमा आएर क्यापिटलिजम, नेचर र सोसियलिजम नामको एउटा जर्नलले प्रकाशित भयो। मार्क्सवादलाई अथवा मार्क्सका विचारहरूलाई कसरी पर्यावरणसँग जोड्ने, अथवा मार्क्सले पर्यावरणको विषयमा के भनेका छन्, अथवा पर्यावरणको विषयमा मार्क्सवादले के बोल्छ, कसरी यसलाई विश्लेषण गरेको छ भन्ने कुरा क्यापिटलिजम, नेचर र सोसियलिजम भन्ने त्यो जर्नलमा विभिन्न लेखहरू प्रकाशित भएर त्यो क्रममा धेरै अनुसन्धानहरू भयो र त्यसमा पनि एउटा ब्रेक थ्रु चाहिँ कहिले भयो भन्दाखेरि 1999 मा पल बुर्केट भन्ने एकजना लेखकले मार्क्स एन्ड नेचर भन्ने एउटा किताब प्रकाशित गरे र साथसाथै यो मन्थली रिभ्यूका सम्पादक जोन बेलामी फोस्टरको 2000 मा एउटा मार्क्स इकोलोजी, त्यसको मैले कभर पेज स्क्रिनमा शेयर गरेको छु, हेर्नु होला। तीवटा दृष्टिकोणमा एउटा ब्रेक थ्रु भएको मानिन्छ र 1960 र 70 ताकाको जति पनि समाजवादी पर्यावरणवादीहरू छन्, ती समाजवादी पर्यावरणवादीहरूको एउटा त्यसको एन्थोलोजी, त्यसको त्यो तिनीहरूको जानकारी, तिनीहरूको विषयमा एलान थ्रोनेटको पुस्तक फेसिङ द एपोक्लिप्स आर्गुमेन्ट फर इको सोसियलिजम भन्ने पुस्तकमा प्रकाशित भएको, यो 2019 मा त्यो पुस्तक प्रकाशित भएको रहेछ। साथीहरूको जानकारीको लागि भनौँ, यो पल बुर्केटको मार्क्स एन्ड नेचर र त्यसै गरी मन्थली रिभ्यूका सम्पादक जोन बेलामी फोस्टरको मार्क्स इकोलोजी भन्ने पुस्तक तपाईहरूले PDF चाहिँ अहिले हामी एभाइलेबल छ, त्यो ओपनली एभाइलेबल छ। र योभन्दा अझ अगाडि बढेर 2017 मा उनी मार्क्सवादी दार्शनिक हुन्। अहिले उनी ह्याम्बोल्ड विश्वविद्यालय बर्लिनका प्राध्यापक छन्। उनको एउटा किताब निस्क्यो, कार्ल मार्क्स इको सोसियलिजम भन्ने पुस्तक निस्क्यो 2017 मा। र यो किताबको अरूका फोस्टर र बुर्केटका किताबहरू भन्दा यो किताब किन फरक छ भने यो किताबमा यो दार्शनिक कोहे सायटोले कार्ल मार्क्सले बेलायतमा बस्दाखेरि, जीवनको उत्तरार्धमा बेलायतमा बस्दाखेरि, यो स्क्रिनमा 1960 भएको छ, त्यो खासमा 1860 हो। मार्क्सका सन् 1860 देखि 70 मा बेलायतका नोटबुक, उनी त्यति बेला बेलायतको लाइब्रेरीमा लन्डनको एउटा लाइब्रेरीमा पढ्थे। त्यति बेला उनले विभिन्न विषयमा लेखेका नोटबुकहरू, विभिन्न किताबहरू पढेर बनाएका नोटबुकहरू यो 2017 ताका नै प्रकाशित भएको छ। तपाईले स्क्रिनमा मार्क्स एङ्गेल्स, यो समथिङ जर्मन वर्ड छ, मैले त्यसलाई प्रोनाउन्स गर्न जानिनँ। त्यो किताब भनेको मार्क्स र एङ्गेल्सको नोटबुकहरू हो। जब त्यति बेला बेलायतमा उहाँहरू हुनुहुन्थ्यो, बेलायतमा बस्दा ताका विभिन्न किताबहरू लाइब्रेरीमा बसेर पढेर किताबहरूबाट सारिएका कुराहरूको नोटबुकको कलेक्सन हो। त्यो नोटबुकको कलेक्सनहरूको क्रिटिकल एनालाइसिस गरेर कोहे सायटोले कार्ल मार्क्स इको सोसियलिजम भन्ने किताब प्रकाशित गर्यो। त्यो पर्यावरण सम्बन्धी मार्क्सको विचार बुझ्नको निम्ति यो अर्को एउटा ब्रेक थ्रु थियो, असाध्यै महत्त्वपूर्ण एउटा ल्यान्डमार्क भनेर भनिन्छ यसलाई। त्यस पछाडि अझ कार्ल मार्क्सले यो इकोलोजीमा, पर्यावरणमा गरेको योगदान अझ प्रकाशमा आयो।
र पर्यावरणबारे मार्क्सको अध्ययनको पृष्ठभूमि के थियो त भन्दाखेरि सुरुमा कार्ल मार्क्सले म अध्ययन यो वातावरण सम्बन्धी अध्ययन गर्छु, पर्यावरण सम्बन्धी अध्ययन गर्छु, क्लाइमेट चेन्ज सम्बन्धी, त्यति बेला क्लाइमेट चेन्जको त कुरै थिएन, त्यति बेला त्यो चर्चाकै विषय थिएन र यो पर्यावरणको विषयमा नेचर साइन्सको विषयमा पढ्छु भनेर उहाँले आफ्नो अध्ययन आरम्भ गरेका थिएनन्। 1860 को दशकमा उनी पुँजीको पार्ट 1 दास क्यापिटलको पार्ट 1 लेख्ने तयारीमा थिए र त्यो पार्ट 1 लेख्नको निम्ति उनी दिनदिनभरि रातरातभरि ब्रिटिस म्युजियमको पुस्तकालयमा अध्ययन गर्थे र त्यही सिलसिलामा ब्रिटिस त्यो लन्डनको लाइब्रेरीमा उहाँको पढ्दाखेरि त्यो कार्ल मार्क्सले त्यहाँका किताबहरू पढ्दाखेरि मार्क्सको पहिलो प्राथमिकता खोजको पहिलो विषय के थियो भन्दाखेरि उत्पादनको साधनको रूपमा भूमि अथवा जमिन ल्यान्डको विषयमा अध्ययन गर्ने उहाँको पहिलो चासोको विषय थियो। विशेष गरी मार्क्सको चासो केमा थियो भन्दाखेरि रिकार्डो र माल्थसको सिद्धान्त, जसलाई सीमान्त प्रतिफलको सिद्धान्त, डिमिनाइजिङ मार्जिनल थ्योरी अफ रिटर्न हैन, त्यो विषयमा अलि बढी कार्ल मार्क्सले बुझ्न चाहेका थिए र त्यही सिलसिलामा उनले के पाए भन्दाखेरि रिकार्डो र माल्थसले के भने भन्दाखेरि यो जमिन जो छ, जो माटो हो, त्यो माटोको गुणस्तर चाहिँ क्रमशः घटिराखेको छ र त्यसले गर्दाखेरि माटोको जुन एउटा फर्टिलिटी हो, यो फर्टिलिटी घट्दै घट्दै गएपछि एउटा ठुलो सङ्कट आइपर्दछ र मानिसलाई जुन उत्पादन हुने हो त्यो उत्पादन चाहिँ क्रमशः ह्रास हुने भएको हुनाले भोलि पर्सि एउटा भयावह स्थिति आउन सक्छ भनेर एउटा निराशावादी सोच चाहिँ त्यहाँ अगाडि राखेको उनले पाए रिकार्डो र माल्थसले। र त्यो सोचमा कार्ल मार्क्सले विमति राखेर उनले थप अध्ययनलाई अगाडि बढाए र त्यो अध्ययनको सिलसिलामा माटोको उत्पादको ह्रासको समस्या र कृषि क्षेत्रमा पुँजीवादले कस्तो खालको प्रभाव पार्छ भन्ने मार्क्सको चासो अझ अगाडि बढ्दै गयो र त्यही अगाडि बढ्ने सिलसिलामा पर्यावरणबारे उनले त्यसपछि फर्दर अध्ययनको सिलसिलामा कार्ल मार्क्सले सुरुमा गरेको अध्ययन भनेको जस्टन भोन लेभिगको र त्यसपछि कार्ल फ्रास र त्यसपछि जेम्स एन्डरसन र त्यसपछि जर्ज लुडविग भोन मरेर, यी चारजना उनीहरू कृषिसँग सम्बन्धित हुन्। यिनीहरू चारैजना कृषिसँग सम्बन्धित हुन्। जेम्स एन्डरसन बाहेक तीनैजना जर्मन नागरिक थिए र जेम्स एन्डरसन स्कटिस हुन् र यसको उनीहरू चारैजनाको विषयमा हामी थोरै चर्चा गरौँ। जसरी कार्ल मार्क्सको यो दर्शनको निम्ति स्रोत के थियो भन्दाखेरि हेगेल र फेयरबाख थिए। अर्थशास्त्रको सन्दर्भमा कार्ल मार्क्सको सिद्धान्तको स्रोत एडम स्मिथ, रिकार्डो यिनीहरू थिए भने हेलो सुनिरहेको छु। हेलो ल धन्यवाद है। अनि पर्यावरणको सन्दर्भमा अब हामी विशेष गरी दर्शनशास्त्रको सन्दर्भमा हेगेल र फेयरबाखलाई लिन्छौँ, अर्थशास्त्रको सन्दर्भमा एडम स्मिथहरूलाई लिन्छौँ। त्यसै गरी समाजवादको कार्ल मार्क्सको जुन समाजवाद सम्बन्धी सिद्धान्त हो त्यसको निम्ति हामी काल्पनिक समाजवादीहरूलाई जसरी सोर्सको रूपमा कार्ल मार्क्सको सोर्सको रूपमा लिन्छौँ, त्यसै गरी पर्यावरण सम्बन्धी मार्क्सका विचारहरूको स्रोत यिनै चारजना व्यक्तिहरू थिए। हामी उनीहरूको विषयमा थोरै चर्चा गरौँ। पहिलो चर्चा जर्मनका कृषि वैज्ञानिक जर्मनका यो लेभिग, यसलाई कृषि वैज्ञानिक जस्टस भोन लेभिग, उनको जन्म 1803 र 1973 मा भएको थियो र मुख्य रूपमा कार्ल मार्क्सको पर्यावरण सम्बन्धी सिद्धान्तको सबैभन्दा ठुलो सोर्स लेभिग नै हुन्। जस्टन भोन लेभिगको माटोको उर्वरता ह्रास बारे रिकार्ड माल्थसका निराशावादी सिद्धान्तमा उनी विमति राख्थे। अघि हामीले चर्चा गरेको रिकार्डो र माल्थसका सिद्धान्तहरूप्रति त्यो माटोको उत्पादनशीलता र उर्वरता ह्रास हुन्छ, त्यसले एउटा ठुलो सङ्कट ल्याउँछ भन्ने कुरामा लेभिग विमति राख्थे। उनी के भन्थे भन्दाखेरि त्यस्तो खालको कुनै विज्ञान हुनुपर्दछ जुन विज्ञानले माटोको उर्वरतालाई अछ्युड राख्छ। त्यो भनेको रासायनिक मलको उत्पादनको कुरा त्यति बेला भइसकेको थियो
केमिकल फर्टिलाइजरहरूको। र त्यो केमिकल फर्टिलाइजर हेर्नुहोस्, यहाँ तपाईँ अलिकति बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि त्यति बेलासम्म जति बेलासम्म लेभिकको उहाँले कार्ल मार्क्सले अध्ययन थालेका थिए त्यति बेलासम्म मार्क्सको चासोको विषय त्यसले पर्यावरणमा नेचरमा के प्रभाव पर्छ भन्ने उहाँको उनको त्यति ठुलो चासो थिएन। मुख्य चासो के थियो भन्दाखेरि यो अर्थतन्त्रमा के प्रभाव पर्छ, पुँजीवादले कस्तो खालको प्रभाव पार्छ भन्ने विषयमा उनको चासो थियो। त्यसकारण रासायनिक मलको प्रयोगको कुरा सुन्दाखेरि कार्ल मार्क्स एकदमै उत्साहित भएका थिए। त्यसकारणले एङ्गेल्सलाई लेखेको एउटा चिठीमा उनले यसबाट आफू एकदमै उत्साहित भएको कुरा, रासायनिक मल प्रयोग गरेर माटोको उर्वरता बढाउन सकिन्छ भन्ने कुराबाट आफू असाध्यै खुसी भएको भनेर एङ्गेल्सलाई लेखेको चिठीमा कार्ल मार्क्सले लेखेका छन्। र तर पछि के थाहा भयो भन्दाखेरि माटोको उत्पादकत्वलाई आर्थिक कोणबाट मात्र अध्ययन गर्दा ताका मार्क्स यो सिद्धान्तबाट आकर्षित थिए। तर समयान्तरमा लेभिगले पनि आफ्नो बुझाइहरूमा, आफ्नो अन्डरस्ट्यान्डिङमा धेरै पटक परिमार्जन गरे। उनले एउटा केही किताब लेखेकोमा पटक पटक त्यसमा परिमार्जन गरे, रिसर्च गर्दै त्यसमा थप आफ्नो बुझाइलाई समृद्ध बनाउँदै लगे। र लेभिगबाट मार्क्सले मूलत दुईवटा कुराहरू निकाले। पहिलो कुरा, बिस्तारै क्रमशः पछि के एउटा निष्कर्षमा निकाल्ने मार्क्सले भन्दाखेरि लेभिगको सिद्धान्तबाट कृषि प्रणालीमा पनि प्राकृतिक सीमितता हुँदो रहेछ। माटोको क्वालिटी उस्तै हुँदा पनि अथवा कृषि प्रणालीभित्र पनि त्यस्ता केही प्राकृतिक सीमितताहरू हुँदा रहेछन्। त्यो प्राकृतिक सीमितताहरूभन्दा माथि गयो भने कृषिले काम गर्दैन। जस्तै त्यो भनेको माटोको प्रकार, माटो कस्तो खालको छ र स्थानीय मौसमले त्यसलाई असर पार्छ भन्ने कुरा कार्ल मार्क्सले लेभिगबाट त्यो कुरा थाहा पाए। र आधुनिक कृषि प्रणालीले माटोको उर्वरतालाई जानाजान ह्रास गरिराखेको छ। सुरुको कृषि प्रणालीमा प्राकृतिक सीमितताको कुरा लेभिगकै पनि प्रारम्भिक अनुसन्धानको विषय थियो। पछि उनले के निष्कर्ष निकाले भन्दाखेरि धेरै त्यो फर्टिलाइजरहरू प्रयोग गर्दाखेरि पनि, धेरै प्रकृतिले दिएको भन्दा धेरै माथि जान खोज्दाखेरि पनि, उत्पादनको निम्ति धेरै माथि जान खोज्दाखेरि पनि माटोको उर्वरता पनि क्रमशः घट्दै जाने रहेछ भन्ने कुरा लेभिगको सिद्धान्तबाट मार्क्सले थाहा पाए। र यो लेभिगले एउटा पछि के कालान्तरमा विशेष गरी पछिल्लो चरणमा उनले के भने भन्दाखेरि त्यति बेलासम्म पुँजीवादी समाज विकास भइसकेको थियो। पुँजीवादी समाजले उत्पादनलाई बढी जोड दिने, नाफालाई बढी जोड दिने, नाफाको जति पनि जे पनि गर्न तयार हुने पुँजीवादी उत्पादन प्रणालीले गर्दाखेरि कृषिमा एउटा डकैती प्रणाली लागू भएको छ। कृषिबाट, प्रकृतिबाट डकैती मार्ने, मान्छेले नाफाको निम्ति भन्ने कुरा त्यो सिद्धान्त लेभिगबाट थाहा पाए, अथवा लेभिगमा पनि त्यो कुरामा सहमत भए। मार्क्स पनि लगभग त्यही निष्कर्षमा पुगिसकेका थिए। प्रकृतिको सीमिततालाई व्यवस्था गर्दै प्रकृतिमाथि दोहन गर्ने उत्पादन प्रणाली नै त्यो कृषिमाथि डकैती प्रणाली हो। र त्यसको मूल जिम्मेवार भनेको नाफामुखी पुँजीवादी उत्पादन प्रणाली हो। र यहाँनिर म साथीहरू सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु, मेटाबोलिजम भन्ने एउटा शब्द आएको छ। यसको शाब्दिक अर्थ नेपालीमा के हुन सक्छ भन्ने कुरा मैले एक दुईवटा डिक्सनरी पनि हेरेँ, एक दुईजना साथीहरूसँग पनि कन्सल्ट गरेँ। तर ठ्याक्क अहिले यहाँ जुन मार्क्सले अथवा सन्दर्भमा यो मेटाबोलिजम शब्दको प्रयोग भएको छ त्यसलाई ठ्याक्क सम्बोधन गर्ने नेपाली वर्ड मैले पाइनँ। र त्यसकारण तर यसको अर्थ के हो भन्दाखेरि प्रकृति र मानिस बीचको स्वाभाविक र प्राकृतिक सम्बन्धलाई यहाँ मेटाबोलिजम भनिएको छ। प्रकृति र मानिस बीचको, त्यसमा तलमाथि के होइन, मानिसले पनि दिने, प्रकृतिले पनि दिने, मानिसले पनि लिने, प्रकृतिले पनि लिने, त्यो एउटा जुन नेचुरल एउटा भनौँ एउटा आदिम समाजको हामी परिकल्पना गरौँ, त्यहाँ आदिम समाजमा मानिसले पनि प्रकृतिलाई दिन्थ्यो, प्रकृतिले पनि मानिसलाई दिन्थ्यो। त्यो ढङ्गको एउटा स्वाभाविक र प्राकृतिक सम्बन्धलाई नै मेटाबोलिजम भनेर भनिएको छ। र त्यो पुँजीवादी व्यवस्थाले प्रकृति र मानिस प्रकृतिसँग बढी लिन खोज्दाखेरि के को लागि, नाफाको लागि बढी लिन खोज्दाखेरि के भयो भन्दाखेरि त्यो मेटाबोलिजममा खलल पुग्न जान्छ भन्ने मार्क्स त्यो निष्कर्षमा पुगे। र मार्क्सको एउटा पर्यावरण सम्बन्धी महत्त्वपूर्ण सिद्धान्त भोलि हामी अरू पनि कृतिहरूमा पढ्दाखेरि मेटाबोलिजम भन्ने शब्द पटक पटक प्रयोग हुँदै रहेछ। र प्रकृति र मानिस बीचको सम्बन्ध जब तलमाथि पर्छ त्यहाँ एउटा खाडलको निर्माण हुन्छ, त्यसलाई मेटाबोलिक रिफ्ट भनिएको छ। खाडल, मानिस र प्रकृति बीचको जुन स्वाभाविक र प्राकृतिक सम्बन्ध हो त्यसमा जब तलमाथि पर्छ
त्यति बेला एउटा खाडल बन्छ त्यहाँ, त्यसलाई एउटा असन्तुलन कायम हुँदाखेरि त्यसले एउटा खाडल निर्माण गर्छ, त्यसलाई मार्क्सले मेटाबोलिक रिफ्ट भन्नुभएको छ। र यो त्यति बेला त मार्क्स आफै पनि बेलायतमा थिए र बेलायत त्यति बेला एउटा साम्राज्यवादी उपनिवेशवादी देश बनिसकेको थियो। संसारभरिबाट उसले प्रकृतिबाट लुटेर ल्याउँथ्यो र त्यसैबाट नै नाफा कमाउँथ्यो। त्यस कारणले बेलायतको कृषि प्रणालीलाई, त्यति बेलाको कृषि प्रणालीलाई मार्क्सले त्यसलाई त्यति बेला भ्याम्पायर, वी नो भेरी वेल अबाउट भ्याम्पायर होइन, भ्याम्पायरको विषयमा हामीलाई थाहा छ। भ्याम्पायर भनेको रगत खाने एउटा राक्षस भनौँ होइन, त्यो भ्याम्पायर जस्तै हो, संसारको जहाँ पनि लुटपाट गर्ने नाफा कमाउने भन्ने उनले त्यतिसम्म प्रयोग गरेका थिए त्यो पुँजीवादी कृषि प्रणालीको सन्दर्भमा। र प्रकृतिको अत्यधिक दोहनले मेटाबोलिक रिफ्ट बन्छ, जसले न्यायसङ्गत कृषि प्रणाली सम्भव हुँदैन। मार्क्सलाई के लागेको थियो भन्दाखेरि, मार्क्सको खोजको विषय के थियो भन्दाखेरि न्यायसङ्गत कृषि प्रणाली बनाउन सकिन्छ कि सकिँदैन भन्ने मार्क्सको खोजको विषय थियो। तर पुँजीवादी व्यवस्थाले जुन एउटा मेटाबोलिक रिफ्ट क्रिएट गर्छ, त्यसले त्यो न्यायसङ्गत कृषि प्रणाली सम्भव छैन भन्ने कुरा देखायो। र त्यो मेटाबोलिक रिफ्टले, त्यो मेटाबोलिक खाडलले प्रकृतिको स्वतन्त्र शक्तिलाई दखल पुर्याउँछ भनेर मार्क्स लेभिकको सिद्धान्तबाट प्रभावित भएर यी निष्कर्षहरू उहाँले निकाले। र अब जोन बेलामी फोस्टर, हामीले अघि पनि कुरा गर्यौँ, जसले मार्क्स नेचर भन्ने एउटा किताब लेख्नु भएको छ। त्यो किताबमा र विशेष गरी भन्नुभएको यो भनाइ हो, गत 1.5 दशकमा मेटाबोलिक खाडल सम्बन्धी मार्क्सको सिद्धान्त पुनः आविष्कारले अधिकांश वामपन्थीहरू बीच प्रकृति र समकालीन पुँजीवादी समाज बीचको सम्बन्धबारे शक्तिशाली छलफल भएको छ। त्यो मैले अघि पनि भने, मार्क्सको किताबहरूमा यो पर्यावरण सम्बन्धी कुराहरू थिए, तर धेरै पछाडि मात्र त्यो चर्चा परिचर्चामा भयो। त्यही कुरालाई जोन बेलामी फोस्टरले इङ्गित गरेका छन्। र मार्क्स पर्यावरणवादी थिएनन्, मार्क्स चाहिँ उत्पादन प्रोडक्टिभिजममा मात्र विश्वास गर्थे भन्ने एउटा जुन एउटा भनाइ थियो, त्यो भनाइलाई यसले खण्डन गरेको छ। यो पछिल्लो जति पनि कृतिहरू निस्के, विशेष गरी जोन बेलामी फोस्टर जस्ता विद्वानहरू आइसकेपछि त्यो खण्डन भएको छ भन्ने सङ्केत यसले गरेको छ। र मेटाबोलिक खाडल सम्बन्धी मार्क्सको सिद्धान्तले थप पर्यावरण, यो सम्बन्धी जुन मार्क्सको सिद्धान्त हो, त्यसले पर्यावरण सम्बन्धी एउटा सिद्धान्तलाई एउटा एकीकृत रूपमा, अझ प्रष्ट रूपमा राख्यो। मार्क्सको सिद्धान्त अझ प्रष्ट रूपमा राख्यो। पर्यावरणवादी थिएनन् मार्क्स भन्ने एउटा आलोचनालाई खण्डन गर्यो र प्रकृति र समाज विज्ञान बीचको विभाजनलाई यसले नजिकमा ल्यायो। अब नभए प्राकृतिक सिद्धान्त आफ्नो ठाउँमा छ, प्राकृतिक विज्ञान आफ्नो ठाउँमा छ, समाज विज्ञान आफ्नो ठाउँमा छ भन्ने जुन भनाइ हो, त्यो होइन। समाज विज्ञान र प्रकृति अन्योन्याश्रित रूपमा गाँसिएका छन्, उनीहरू इन्टररिलेटेड हुन्, इन्ट्रिकेटली रिलेटेड हुन् भन्ने कुरा चाहिँ यो सिद्धान्तबाट, यो मेटाबोलिक रिफ्ट सम्बन्धी सिद्धान्तले अझ प्रष्ट बनायो। समाजलाई प्रकृतिले समाजलाई प्रभाव पार्छ भन्ने कुरा यसले मार्क्सको सिद्धान्तलाई यहाँनिर पुष्टि गर्यो। र पुँजीको सञ्चयले पर्यावरणीय सङ्कटहरू निर्माण सङ्कट र महाविपत्ति निम्त्याउँछ। पुँजीको सञ्चय भन्नाले नाफाको निम्ति जुन आतुरी हो पुँजीपतिहरूको, त्यसले एउटा सङ्कट निम्त्याउँछ जो अहिले हामी भोगिराखेका छौँ। विभिन्न थरी कोरोना भाइरसको महाव्याधिहरू, अहिले कोभिड-19 हामी भोगिराखेका छौँ भन्दाखेरि केही अगाडि हामी सार्स भोगिराखेका थियौँ, केही अगाडि संसारले अरू विभिन्न कोरोना भाइरसको प्रभावहरू भोगिराखेका थिए र त्यसै गरी महामारीहरू भोगिराखेका छौँ। अहिले जलवायु परिवर्तनको समस्या एउटा तडगाह्रो समस्याको रूपमा आएको छ। ओजन लेयर डिप्रेसनको कुराहरू, मौसम परिवर्तन, डढेलो, अस्ट्रेलियाले अस्ति भर्खरै मात्र भोग्यो, त्यत्रो ठुलो महिनासम्म भोग्यो। अतिवृष्टि अनावृष्टिका समस्याहरू हाम्रै नेपालका पनि विभिन्न क्षेत्रमा यी समस्याहरू देखा पर्दैछन्। त्यसको एउटै मात्र कारण भनेको पुँजी सञ्चयको निम्ति पुँजीपति वर्गले जे पनि गर्ने, प्रकृतिमाथि अत्याचार गर्ने, पृथ्वीमाथि अत्याचार गर्ने, पृथ्वीको अत्यधिक दोहन गर्ने जुन एउटा सिद्धान्त हो, त्यो सिद्धान्त अथवा जुन प्रवृत्ति हो, लोभी पापी प्रवृत्ति, त्यो प्रवृत्तिले नै यी समस्याहरू आएका हुन् भन्ने कुरा देखिन्छ। र पर्यावरण सम्बन्धी मार्क्सका दोस्रो स्रोत, विचारका दोस्रो स्रोत जर्मनका जीवशास्त्री तथा कृषि वैज्ञानिक कार्ल निकोलाउ फ्रास हुन्।
र फ्रासको कुरा के थियो भन्दाखेरि उनको एउटा किताब निस्केको छ क्लाइमेट एन्ड द प्लान्ट वर्ल्ड ओभर टाइम भन्ने। त्यो किताबबाट मार्क्स असाध्यै प्रभावित थिए र लेभिक भन्दा अगाडि बढेर फ्रासले कुन सिद्धान्तले अगाडि अलि नयाँ कुरा के ल्यायो भन्दाखेरि वन विनाश र अन्य वनस्पतिको विनाशले कुनै पनि क्षेत्रको प्रकृतिमाथि त्यहाँको मौसम र हावापानीमाथि प्रभाव पर्छ है, असर पर्छ है भन्ने कुरा उनले अगाडि ल्याए। अहिले यो सिद्धान्त त हाम्रो लागि एउटा यो त हामीलाई थाहा छँदैछ नि भन्ने कुरो थियो, तर हामी आजको होइन 2 शताब्दी अगाडिको कुरा गरिराखेका छौँ। त्यस कारणले 2 शताब्दी अगाडिसम्म यो कुरा पनि त्यति बेलाको निम्ति एउटा नयाँ कुरा थियो। वन विनाश र प्राकृतिक जति पनि वनस्पतिहरू छन् त्यसको विनाशले पनि स्थानीय मौसममा असर पर्छ भन्ने कुरा फ्रास जर्मन वैज्ञानिक फ्रास कृषि वैज्ञानिक फ्रासले अगाडि सारे। त्यसैगरी तापमान वृद्धि हुन्छ है, वन जङ्गल भटानी भयो भने तापमान वृद्धि हुन्छ भन्ने कुरा पनि त्यति बेला आयो र त्यसको अन्तिम परिणाम भनेको मरुभूमिकरण हुन्छ, डेजर्टिफिकेसन हुन्छ है। सो बी अवेयर अफ द्याट भन्ने कुरा कार्ल निकोलाउ फ्रासले त्यो सिद्धान्त अगाडि सारे। त्यो सिद्धान्तबाट पनि कार्ल मार्क्सलाई पर्यावरण सम्बन्धी दृष्टिकोण र विशेष गरी पर्यावरण र पुँजीवाद कसरी अन्योन्याश्रित रूपमा गाँसिएका छन्, हाउ दे आर रिलेटिभली एट्याच विथ इच अदर भन्ने कुरा चाहिँ त्यहाँनिर फ्रासको सिद्धान्तमा त्यो प्रश्न देखिन्छ। र फ्रासका विचारको अध्ययनपछि मानिस र प्रकृति बीचको प्राकृतिक सम्बन्ध असर गर्ने मार्क्सको विचारलाई अझ समृद्ध बनायो। अघि हामीले मेटाबोलिजमको जो कुरा गऱ्यौँ, मेटाबोलिक रिफ्टको जो कुरा गऱ्यौँ, त्यो मेटाबोलिक रिफ्ट सम्बन्धी मार्क्सको कन्सेप्टलाई यो फ्रासको सिद्धान्तले अथवा त्यो विचारले अझ समृद्ध बनायो। अर्का वैज्ञानिक हुन् स्कटिस कृषि वैज्ञानिक तथा अर्थशास्त्री जेम्स एन्डरसन। र जेम्स एन्डरसन अलि अगाडिकै हुन्, लेभिक र फ्रास भन्दा अलि अगाडिकै थिए उनी। र उनले साधारणतः के कृषि माटोको गुणस्तर, माटोको क्वालिटीको कुरा उनले गरे र त्यसै गरी माटोको उत्पादकको त्यो वृद्धि कसरी गर्ने। त्यति बेलासम्म यो एन्डरसनको समयसम्ममा उत्पादकत्व बढाउनको निम्ति यो रासायनिक मल प्रयोग गर्न सकिन्छ, कुनै एउटा कुनै एउटा आर्टिफिसियल इन्टरभेन्सन गर्न सकिन्छ, ह्युमन इन्टरभेन्सन गर्न सकिन्छ भन्ने कुरा आएको थिएन माटोको उत्पादकत्व बढाउनको निम्ति। अहिले हाम्रो निम्ति कति सहज छ माटोमा मल राख्ने भन्ने कुरा, तर एन्डरसनको पालामा त्यसरी ह्युमन इन्टरभेन्सनको कुरा आइसकेको थिएन। तर एन्डरसनले त्यो कुरा गरे र मार्क्सले सुरुको चरणमा उनको चासो के थियो भन्दाखेरि प्रकृतिलाई के असर पर्छ भन्ने थिएन मार्क्सको चासो, कसरी उत्पादन बढाउने भन्नेमा थियो। त्यस कारणले जेम्स एन्डरसनको विषयमा पनि उनले अध्ययन गरे र विशेष गरी श्रमको भूमिका, त्यसको निम्ति श्रम भन्नाले ह्युमन इन्टरभेन्सन कति महत्त्वपूर्ण हुन्छ माटोको क्वालिटी बढाउनको निम्ति भन्ने कुरामा मार्क्सले एन्डरसनबाट कुराहरू सिके। र जर्मनका अर्का कानुन इतिहास लेगल हिस्टोरियन भनियो जर्ज लुडविग भोन मौरेर, उनी पनि एकजना स्रोत हुन् र उनले एउटा किताब लेखेका छन् इन्ट्रोडक्सन टु द हिस्ट्री अफ द कन्स्टिट्युसन अफ द मार्क फार्म भिलेज एन्ड टाउन एन्ड इट्स पब्लिक अथोरिटी भन्ने एउटा किताब। त्यो 11 खण्डमा रहेछ। त्यो 11 खण्ड उनले 56 देखि 1871 सम्मको बिचमा लेखेका रहेछन्। र उनले त्यो एउटा कस्तो खालको किताब रहेछ भन्दाखेरि जर्मनको प्रारम्भिक समाज, यो मार्क भन्ने हाम्रो गाउँ भनौँ न, एउटा कृषिमा निर्भर एउटा गाउँ, त्यो मार्क भन्ने समुदाय र किसानहरूको बाहुल्यता भएको समाजमा कस्तो खालको नियम कानुनले भूमिका खेल्दो रहेछ भन्ने कुरा चाहिँ त्यो किताबमा लेखेको छ। र त्यो किताबमा उनले के दाबी गरे भन्दाखेरि जर्मनमा कुनै बेला यस्तो समाज थियो जहाँ मान्छेहरू सामूहिक रूपमा खेती गर्थे र जहाँ जमिन र उत्पादनका साधनहरूमाथि सामूहिक स्वामित्व हुन्थ्यो भन्ने कुरा त्यो किताबमा उनले उल्लेख गरेका रहेछन्। र त्यसले गर्दाखेरि कार्ल मार्क्सलाई जुन एउटा न्यायसङ्गत कृषि प्रणालीको जुन कार्ल मार्क्सले अवधारणा विकास गर्नुभएको थियो, जुन एजुम्सन गर्नुभएको थियो, त्यो एजुम्सनलाई अझ फुलफिल गर्नको निम्ति यो किताबले, मौरेरको यो किताबले अझ महत्त्वपूर्ण भूमिका खेलेको देखियो। त्यसले गर्दाखेरि पर्यावरण सम्बन्धी उनको दृष्टिकोणलाई अझ फराकिलो बनायो। त्यो भनेको के भन्दाखेरि व्यक्तिको होइन, नाफाको निम्ति होइन, सामूहिक स्वामित्वले मात्र, सामूहिक स्वामित्व भयो भने मात्र समाज, त्यस्तो खालको समाज सम्भव छ
र त्यस्तो खालको सामूहिक स्वामित्व भएको समाजले प्रकृति र मानिस बीचको जुन मेटाबोलिक रिलेसन हो त्यो मेटाबोलिक रिलेसनलाई चाहिँ अछोड राख्छ, त्यसलाई ब्यालेन्समा राख्छ भन्ने कुरा यो मौरेरको किताबबाट उनले थाहा पाए र प्रकृति र मानिस बीचको जुन एउटा मेटाबोलिक रिफ्टलाई घटाउनको निम्ति यो कलेक्टिभ जुन प्रोडक्सनको कुरा छ त्यसलाई चाहिँ उनले मौरेरबाट थाहा पाए। र अब निष्कर्षमा केही कुराहरू हामी चर्चा गरौँ। सर र यो अघि आएकै कुराहरू हुन्। मार्क्स पुँजीको पहिलो खण्डको प्रकाशनपछि पनि केही समय थप बाँचेका भए पर्यावरण सम्बन्धी थप विचार प्रष्ट र अलग कृतिको रूपमा प्रकाशित हुन्थ्यो भन्ने एउटा एजुम्सन छ। किन भन्दाखेरि मार्क्सले पुँजी लेख्नको निम्ति भूमिको अध्ययन गरे। भूमि भनेको प्रकृतिको पार्ट हो, भूमि भनेको पर्यावरणको हिस्सा हो। त्यसकारणले हिस्साको हिसाबबाट अध्ययन गर्दै जाँदाखेरि उनी एउटा प्राकृतिक पर्यावरणीय सिद्धान्तसम्म पुगे। पुँजी पहिलो भाग प्रकाशन भएको केही समय पछाडि नै मार्क्सको निधन भयो। त्यसले गर्दाखेरि उनको पर्यावरण सम्बन्धी जुन विचारले एउटा मोडिफिकेसन एउटा अझ समृद्ध हुनुपर्ने हो त्यो हुन पाएन। केही वर्ष बुढा बाँचेका भए अझ राम्रो गर्थे कि भन्ने एउटा थ्योरी भयो र एजुम्सन भयो त्यो है। र अर्को पुँजीवादी व्यवस्थाको नाफामुखी चरित्रले मानिस र प्रकृति बीचको मेटाबोलिक सम्बन्धलाई प्रभावित बनाउँछ। पुँजीवादकै कारणले मानिस र प्रकृति बीचको एउटा जुन प्राकृतिक र स्वाभाविक सम्बन्ध हो त्यसलाई प्रभावित बनायो। त्यसकारण नाफा पुँजी हैन जुन पुँजीवादको एउटा कनिङ क्यारेक्टर हो, जो एउटा स्वार्थी क्यारेक्टर हो, पैसाकै निम्ति आफू झुन्डिन पनि तयार हुने जुन क्यारेक्टर हो त्यसले गर्दाखेरि नै मानिस र प्रकृति बीच रिफ्ट क्रिएट गर्छ। त्यसको अहिले हामी भोगिराखेका छौँ प्रब्लम। त्यो भनेको कोरोना भाइरसको प्रब्लम अहिले त्यही रिफ्टकै कारणले हामी भोगिराखेका छौँ र कार्ल मार्क्सको त्यो एजुम्सन ठिक थियो। र नाफामुखी पुँजीवादी व्यवस्थाको सट्टा विवेकले नियन्त्रण गर्ने एउटा सामूहिक भावना भएको समाजले मानिस र प्रकृति बीचको सम्बन्धमा सन्तुलन राख्न सक्छ। यहाँ विवेकले नियन्त्रण गर्ने एउटा सामूहिक भावनाको समाज भनेको निसन्देह समाजवादी व्यवस्था नै हो। र पुँजीवादी समाजले मेटाबोलिक खाडललाई अझ फराकिलो बनाउँछ भन्ने समाजवादी समाजले त्यो खाडललाई साँगुरो बनाउँछ। पुँजीवादले फराकिलो बनाउँछ त्यो रिफ्टलाई, मेटाबोलिक रिफ्टलाई, समाजवादले साँगुरो बनाउँछ। पर्यावरण, वातावरण र जलवायु परिवर्तनका विषयलाई अर्थराजनीतिक व्याख्याको जग मार्क्सले राखे। पहिला के सोचिन्थ्यो नेचर फरक हो, पर्यावरण फरक हो, क्लाइमेट चेन्ज फरक हो भन्ने अहिले पनि त्यस्तो खालको कुराहरू छन्। त्यो पोलिटिक्ससँग रिलेटेड होइन अथवा त्यो यो अर्थ राजनीतिसँग सम्बन्धित होइन भन्ने कुरा केही अहिलेका पर्यावरणवादीहरूसँग पनि त्यो सोचाइ छ, तर त्यो होइन। त्यति बेला पनि त्यस्ता खालका सोचहरू थिए, तर मार्क्सले त्यसलाई एउटा पोलिटिकल इकोनोमी हिसाबबाट त्यसलाई व्याख्या गर्दाखेरि अझ त्यसले एउटा वास्तविक धरातल खासमा दिखुट्टाले त्यति बेला टेक्यो। मार्क्सको निधन र त्यतिन्जेल जलवायु परिवर्तनको मुद्दा मुखर भइ नसकेको हुनाले कतिपय कुराहरू स्पष्ट हुन पाएन। तर मार्क्सले आज हामीले भोग्दै आएको पर्यावरणीय सङ्कटको जग भने त्यही बेला नै सङ्कट गरेका थिए। त्यो रिफ्टकै प्रब्लम अहिले हामी भोगिराखेका छौँ। र फाइनली आजको पर्यावरणीय र मानवीय सङ्कटको निम्ति नाफामुखी पुँजीवादी व्यवस्था नै दोषी हो। कार्ल मार्क्स अमर छन्। धन्यवाद। धन्यवाद।